चिन हुँदै बग्ने एसियाकै ठुलो नदी ब्रह्मपुत्रको बाँध चिनले खोल्यो भारतका यति धेरै राज्यमा ठुलो धनजनको क्षति अमेरिकाले युक्रेनलाई ठुला हतियार उपलब्ध गराएपछि रुसले युक्रेनबाट कब्जा गरेका क्षेत्रमा ठुलो मात्रामा सेना तैनाथ गरियो पुरै युक्रेन रुसले छिट्टै कब्जा गरेको देख्न चाहेको द्वनासक गणतन्त्रका नेताको भनाई चिनले ताइवानमाथि अब कब्जा गर्न ढिला नगर्ने ताइवानका रक्षा मन्त्रीको भनाइ सबैसँग गरे सहयोगको अपेक्षा ताइवानको विषयमा अमेरिका र चीन बीच तनाव बढिरहेका बेला राष्ट्रपति सि र बाइडेन बीच वार्ता यस्ता छन् छलफलका विषय बर्माका वरिष्ठ नेपाली लोक गायक पदम थापाको निधन नेपाली लोक आकाशले गुमायो एउटा धुर्वतारा राष्ट्रपति द्रौपदी मुर्मुलाई सांसदले राष्ट्रपत्नी भनेपछि भारतमा विवाद सुरु संसदमा भयो हङ्गामा र नेपाल बङ्गलादेश जलस्रोत स्तरीय बैठक बस्यो यस्ता छन् बैठकका प्रमुख एजेन्डा नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको अपडेट यहाँलाई हार्दिक स्वागत छ अब विस्तारमा चीन हुँदै भारतीय भूभाग भई बग्ने ब्रह्मपुत्र नदीमा आएको बाढीका कारण भारतमा ठूलो धनजनको क्षति पुर्याएको छ बरसातमा परेको भीषण पानीका कारण नदीमा पानीको बहाव बढेर बाढी आउँदा भारतका विभिन्न राज्यमा ठुलो धनजनको क्षति पुर्याएको छ चिनले आफ्नो सबैभन्दा महँगो विद्युत आयोजना निर्माणका लागि ब्रह्मपुत्र नदीको बाँध खोलेपछि थप भारतमा ठुलो बाढी आएको हो यसअघि उक्त नदी बस्तीमा पस्दा करिब सात सय पचास भन्दा बढी बस्ती बगाएको थियो भारतको पूर्वी क्षेत्र भई बग्ने ब्रह्मपुत्र नदीको सहायक नदी, नदी चिनले यसअघि रोकेको थियो त्यस क्षेत्रमा विद्युत आयोजनाको लागि भनी रोकिएको वहावमा समेत ठुलो बाढी आएपछि चिनले खोलिदिएको हो चिनको तिबतस्थित मानसरोवरबाट उत्पत्ति भएको ब्रह्मपुत्र नदी लासा र भारतको अरुणाञ्चल प्रदेश हुँदै बङ्गलादेशबाट समुद्रमा पुग्ने गर्दछ भारतको आसाम राज्यमा बाढीका कारण प्रत्येक वर्ष एक करोडभन्दा बढी मानिस प्रभावित हुने गरेका छन् भारी वर्षा र विशेषतः चिनले बाँध खोलिदिँदा आएको वर्षाका कारण विशेष गरी भारतका अरुणाञ्चल आसाम पश्चिम बङ्गाल र बिहार लगायतका राज्यमा ठुलो धनजनको क्षति भएको छ भारतको आसाम र मेघालयमा आएको ठुलो बाढीका कारण पछिल्लो समय मात्रै बत्तीसजनाको ज्यान गएको छ चिनले ब्रह्मपुत्र नदीको तल्लो तटीय क्षेत्रमा जलविद्युत आयोजना समेत निर्माण गरिरहेको छ सो जलविद्युत निर्माणमा भारत सन्तुष्ट छैन चिन भारत सीमामा चिनले जलविद्युत आयोजना तीव्र गतिमा अघि बढाएसँगै भारत सरकारले चिनप्रति तीव्र असन्तुष्टि जनाएको छ तर चिनले भने ब्रह्मपुत्र नदीमा विद्युत आयोजना तीव्र गतिमा अघि बढाउन आवश्यक रहेको बताएको छ नेसनल पिपुल्स कङ्ग्रेसको एक बैठकमा चिनका एक वरिष्ठ अधिकारीले यो आयोजना कसैको विरोधमा नरोकिने बताएका छन् यस्तै चिनले भारतसँगका सीमा क्षेत्रमा रहेका पेट्रोलियम पदार्थ तथा ग्यास खानीको पनि तीव्र गतिमा अध्ययन तथा अन्वेषण गरिरहेको जनाइएको छ रुसले युक्रेनबाट कब्जा गरेको खर्सेन र जापोरेजिया लगायतका दक्षिणी क्षेत्रहरूमा व्यापक रूपमा सेनाको सङ्ख्या बढाएको छ युक्रेन सरकारले रुसले आफ्नो सैन्य रणनीति परिवर्तन गरेर दक्षिणमा आफ्नो सेनाको सङ्ख्या बढाएको बताएको छ यसैबीच रुसले युक्रेनबाट कब्जा गरेर बनाएको राष्ट्र जनवादी गणतन्त्र दुर्णत्सकका नेता डेनिस पुलिसिनले आफूहरूले रुसले केएब खार्किब ओडिसा सिर्निब लगायतका युक्रेनी सहरहरू छिट्टै कब्जा गरेको हेर्न चाहेको बताएका छन् ताइवानका रक्षा मन्त्री चिउ कुओ चाङले चिनको पिपुल्स लिबरेसन आर्मीले सन् दुई हजार पच्चिससम्ममा ताइवानलाई आक्रमण गर्ने पूर्ण क्षमता राख्ने बताउँदै त्यसप्रति चिन्ता व्यक्त गरेका छन् ताइवान स्टेटमा बढ्दो तनाव र धम्कीको पृष्ठभूमिमा गैर नाफामुखी संस्था द डेमोक्रेसी फोरमद्वारा आयोजित भर्चुअल गोष्ठीमा उनले यस्तो चिन्ता व्यक्त गरेका हुन् व्यापार प्राविधिक आविष्कार र प्रजातान्त्रिक मूल्यको मामला ताइवानको वैश्विक महत्त्व रहेको उनले बताएका छन् ताइवान के निरन्तर विश्व व्यवस्थाको लागि महत्त्वपूर्ण रहेको छ शीर्षक दिएको उक्त भर्चुअल गोष्ठीमा उनले चिनसँगको जटिल सम्बन्ध र सम्भावित हमलाबारे चर्चा गरेका थिए ताइवानलाई लिएर अमेरिका र चीनबीच तनाव बढिरहँदा दुवै देशका राष्ट्रपति बीच वार्ता हुने भएको छ अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति जिनफिङ बीच बिहिबार वार्ता हुने भएको हो चार महिनापछि दुवै देशका राष्ट्रपति बीच कुराकानी हुन लागेको अमेरिकी अधिकारीहरूले बताएका छन् आज हुने वार्ता हप्तौदेखिको योजनाबद्ध नियमित छलफल हो पहिलेदेखि नै द्वन्द्वमा अल्झिएको चीन अमेरिका सम्बन्धमा सभामुख न्यान्सी पोलिसीको सम्भावित ताइवान भ्रमणले त्यसलाई अझ जटिल बनाएको बेला यो वार्ता हुन लागेको हो बाइडेन र सीबीचको वार्तामा उत्तर कोरियाको आणविक कार्य युक्रेनमा रुसको युद्धका विषयमा बेजिङ र वासिङटन बीचको मतभेद इरान आणविक सम्झौतालाई पुनर्जीवन दिने प्रयास र ट्रम्प प्रशासनले चीनमा लगाएको कठोर करको अमेरिकी प्रशासनको समीक्षाको स्थिति लगायतका विषयमा पनि छलफल हुन सक्ने बताइएको छ वाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले मङ्गलबार भने यस सम्बन्धमा हामी हामीबीच यस्ता विषयहरू छन् जहाँ हामी सहयोग सम्भव छ भन्ने विश्वास गर्दछौँ उदाहरणका लागि हामीलाई धेरै असर गर्ने जलवायु परिवर्तन साथै तनावका विषयहरू पनि रहेका छन् बर्माका नेपाली साङ्गीतिक आकाशको ध्रुव ताराको रूपमा परिचित गायक पदम थापाको निधन भएको छ बर्मामा कालजय गीतका सर्जक मानिने स्वर सम्राट बर्माली गायक थापाको सतहत्तर वर्षको उमेरमा स्थानीय समयअनुसार बिहान छ बजे निधन भएको हो कलौ नगर औबान म्यानमार बस्ने गायक थापाको निधन उच्च रक्तचाप लगायतका स्वास्थ्य समस्याको कारण भएको हो केही दिन यता बिरामी रहेका गायक थापाको स्वास्थ्यमा अपेक्षित रूपमा सुधार नआएपछि उनलाई दुई दिन अगाडि मात्र अस्पतालबाट घर लगिएको थियो बर्मेली कवि साहित्यकार तथा अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घका पूर्व उपाध्यक्ष लक्ष्मण नेवपानेले उनको अन्त्येष्टि नेपाली अनुसार भएको बताएका छन् उहाँको अनुपस्थिति त अवश्य खड्किनेछ किनकि उहाँ बर्मेली नेपालीको लागि स्वर सम्राट हुनुहुन्छ उनले भने बर्मामा हिन्दू परम्परालाई नेपाली परम्परा भनिन्छ स्वर्गीय गायक थापाको श्रीमती दुई छोरा र एक छोरी रहेका छन् कवि न्युपानेका अनुसार उनको वर्षाको झरी जस्तो गीत कालजै रहेको छ स्वर्गीय गायक थापाले एक भजनसहित नौ एल्बम निकालेका छन् उनको जीवन सङ्गीतमै समर्पित रहेको छ उहाँको जीवन सङ्गीतमा भविष्य देख्नेलाई प्रेरणा बन्न सक्छ कवि न्युपानेले भनेका छन् भारतको पश्चिम बङ्गालका काङ्ग्रेस सांसद अधिर रञ्जन चौधरीले राष्ट्रपति द्रौपदी मुर्मुलाई राष्ट्रपदनी भनेको भन्दै भारतको संसदमा विरोध भएको छ सत्तारूढ भारतीय जनता पार्टी बिजेपीका सांसदहरूले संसदमा काङ्ग्रेसले माफी माग्नुपर्ने भन्दै संसद लोकसभामा विरोध जनाएका छन् चौधरीको टिप्पणीलाई लिएर बिजेपी सांसदले होहल्ला गरेपछि संसद बैठक नै स्थगित भएको छ सङ्घीय मन्त्री स्मृति इरानीले काङ्ग्रेसले मुर्मुप्रति घृणा र उपहास गर्ने गरेको आरोप लगाएकी छन् राष्ट्रपतिको उम्मेद्वारका रूपमा द्रौपदी मुर्मुको नाम घोषित भएदेखि नै काङ्ग्रेसको घृणा र उपहासको शिकार बन्नु भएको छ इरानीले संसदमा भनेकी छन् आज नेपाल बङ्गलादेश जलस्रोत समितिको बैठक काठमाडौँमा चलिरहेको छ समितिको सचिव स्तरीय संयुक्त बैठक भोलिसम्म चल्नेछ बैठकका मुख्य एजेन्डा जलस्रोत उपभोग बाढी नियन्त्रण तथा जलवायु परिवर्तन लगायत रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले बताएको छ बङ्गलादेशका तर्फबाट बैठकमा सहभागी हुन त्यहाँको जलस्रोत मन्त्रालयका सचिव कबीर बिन अनवरको टोली आएको छ नेपालका तर्फबाट जलस्रोत सचिव जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशकसहित पदाधिकारीहरूको सहभागिता रहेको छ बैठकबाट दुई बीचको सम्बन्ध र सहकार्यमा थप प्रगति हुने विश्वास ऊर्जा मन्त्री पम्फा भुसालले व्यक्त गरेकी छन् करिब पन्ध्र दिनपछि बैठक बसेको हो यसअघि सन् दुई हजार बैठक बसेको थियो